morning students. So today we will do the conversions from the organic chemistry. So the first question I have taken here is ethanoic acid to methenamine. So ethanoic acid, so we'll draw the structure CH3, C-double-bond-O, OH, and methenamine, right? So methenamine means CH3 NH2, methenamine. So first thing you have to say is यहाँ हेर्नु पर्यो यहाँनिर कतिवटा दुईटा कार्बन छ है सो कार्बन नम्बर 1 कार्बन नम्बर 2 है सो यहाँनिर हेर्यो भने हाम्रो प्रोडक्टमा एउटा मात्रै कार्बन छ सो एउटा मात्रै कार्बन छ भनेपछि बेसिकली कहीँ न कहीँ गएर हामीले स्टेप डाउन रिएक्सन गर्नुपर्छ है सो स्टेप डाउन रिएक्सन दैट इज हफमैन ब्रोमाइड रिएक्सन सो त्यसबाट इफ यु सी द हफमैन ब्रोमाइड रिएक्सन त्यसमा एमिन बनिन्छ है प्राइमरी एमिन बनिन्छ सो वी विल डू द बैकवर्ड सो दैट मीन्स यहाँनिर हामीले सपोज यसको लागि चाहिँ CH3 C-double-O NH2 सो एमाइड है एमाइडबाट चाहिँ हामीले हफमैन ब्रोमाइड डिग्रेडेसन रिएक्सन भन्छ त्यसलाई गर्यो सो इट्स अ Br2 प्लस NaOH है सो दिस इज बेसिकली हफमैन ब्रोमाइड डिग्रेडेसन रिएक्सन जहाँ चाहिँ एउटा कार्बन कम्ती हुन्छ है सो यो कार्बन चाहिँ हाम्रो बाहिर निस्किन्छ ओके एज अ सोडियम कार्बोनेट बाहिर निस्किन्छ सो विल जस्ट राइट द मेजर प्रोडक्ट सो यो हाम्रो स्टेप भयो है सो लास्ट स्टेप अब यहाँदेखि यहाँ कसरी जाने ओके सो यहाँदेखि यहाँ जानुको लागि चाहिँ इफ यु डु द ट्रिट विथ एमाइन ओके र हिट सिम्पल छ कार्बोक्सिलिक एसिडमा एमोनिया हालेर हामीले हिट गर्यो भने चाहिँ हाम्रो एमाइड आउँछ दिस इज द नर्मल प्रोसेस ओके यु क्यान सी इन योर एनसीईआरटी बुक अल्सो ल सो कार्बोक्सिलिक एसिडलाई एमाइन हालेर एमोनिया हालेर हिट गर्नु साथ हाम्रोमा एमाइड बनिन्छ एमाइडलाई हफमैन ब्रोमाइडमा डिग्रेडेसन गर्यो भने चाहिँ एउटा कार्बन कम्ती भएको एमाइन बनिन्छ सो जहिले पनि हेरेर कन्भर्सन गर्दाखेरि चाहिँ हामीले कार्बन काउन्ट गर्नुपर्छ प्रोडक्टमा कतिवटा छ है नेक्स्ट एक्जाम्पल इज हेक्सेन नाइट्राइल टु 1 एमिनो पेन्टेन सो हेक्सेन means 6 कार्बन नाइट्राइल means CN ओके सो साइनाइड भन्छ कमन नेममा आइयुपिएसी नेममा हामीले नाइट्राइल भन्छ सो हेक्सेन means 6 का 1 2 3 4 5 1 2 3 4 5 6 ओके त्यसमा नाइट्राइल छ भनेपछि obviously एउटा चाहिँ CN हो नि त ओके सो इट्स H2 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 H3 अब प्रोडक्ट हेरौँ एमिनो पेन्टेन सो 1 मा चाहिँ एमिनो ग्रुप छ पेन्टेन है सो 5 कार्बन 1 2 3 4 5 र फर्स्टमा चाहिँ NH2 छ सो भनेपछि H2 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 H3 हेक्सेन नाइट्राइल टु 1 एमिनो पेन्टेन सो पेन्टेनमा 1 मा एमाइन ग्रुप छ है एमिनो अब यसमा पनि हामीले कार्बन काउन्ट गरेर 1 2 3 4 5 6 वटा छ भने यहाँनिर 1 2 3 4 5 मात्रै छ सो भनेपछि बेसिकली हाम्रो यहाँ पनि के छ स्टेप डाउन रिएक्सन छ ओके सो स्टेप डाउन को यो स्टेप अघिको जस्तै हुन्छ है सो नर्मली यो भन्दा अगाडि हाम्रो एउटा स्टेप हुनुपर्छ दैट इज CH3 CH2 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 2 3 4 देन 5 मा चाहिँ यो राख्यो देन 6 हो नि त है ओके सो यहाँ 2 हुन्छ C-double-bond-O NH2 1 2 3 4 5 6 वटा कार्बन छ एमाइड राखेको छ है यसलाई सेम हफमैन ब्रोमाइड रिएक्सन गर्यो भने चाहिँ स्टेप डाउन रिएक्सन हुन्छ सो दिस इज हफमैन ब्रोमाइड रिएक्सन त अब यहाँदेखि यहाँ कसरी जाने भन्ने कुरा छ है सो यहाँदेखि नर्मली साइनाइड जुन चाहिँ छ हाम्रो यसलाई इफ यु डु द हाइड्रेसन ओके एसिड क्याटलाइज हाइड्रेसन गर्यो भने कार्बोक्सिलिक एसिड हुन्छ यो स्टेप याद गर्नु पर्यो साइनाइडलाई एसिड catalyzed hydration गरे भने this will be converted into carboxylic acid group. So
यहाँनिर सो CH3 CH2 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 1 2 3 4 5 3 4 5 र यो चाहिँ हुन्छ हाम्रो कार्बोक्सिलिक एसिड सो नर्मल स्टेप है नाउ कार्बोक्सिलिक एसिड टु एमाइड अघि गरिसकेको छ हाउ वी क्यान कन्भर्ट सिम्पल एमोनिया हालेर हिट गर्यो भने वी क्यान obtain एमाइड सो हाम्रो स्टेप भयो यो नाइट्राइल बाट कार्बोक्सिलिक एसिड हुन्छ यो नर्मल स्टेप अब याद गर्नुपर्छ यो स्टेप चाहिँ किन पछि बादमा फेरि यो स्टेप आइबस्छ एसिड क्याटालाइज हाइड्रेसन गर्न साथ कार्बोक्सिलिक एसिड भयो त्यहाँबाट त सेम हो नि त स्टेप डाउन रिएक्सन जुन चाहिँ हामीले गरेको थियो अमाइन हाल्यो एमाइड बनिन्छ एमाइडलाई ब्रोमो एमाइड डिग्रेडेसन रिएक्सन गर्यो भने हामीले 5 वटा कार्बन भएको एमोनिया बनिन्छ The next question छ हाम्रो मिथेनॉल टु इथेनोइक एसिड है सो मिथेनॉल टु इथेनोइक एसिड कसरी गर्ने सो मिथेनॉल मीन्स CH3OH भइगयो है इथेनोइक एसिड इज CH3CH okay दुईटा कार्बन सो C double bond OH so this is our ethanoic acid अब यसमा कार्बन काउन्ट जहिले पनि गर्नुपर्छ सो फर्स्टमा एउटा मात्रै कार्बन छ है OH छ यसमा दुईटा कार्बन छ राइट सो दुईटा कार्बन भनेपछि हामीले बेसिकली स्टेप अप रिएक्सन गर्नुपर्छ स्टेप अप को लागि हाम्रो रिएजेन्ट छ KCN ओके CN छ जहाँबाट एउटा कार्बन हाम्रो एड हुन्छ सो अब KCN है सो यहाँनिर डाइरेक्टली सपोज हामीले KCN हाल्यो भने के हुन्छ त भन्दाखेरि क्यान सब्स्टिट्युसन रिएक्सन हुन्छ OH लाई CN ले रिप्लेस गर्न सक्छ भन्दा सक्दैन बिकज OH इज अ भेरी स्ट्रङ न्यूक्लियोफाइल ओके सो CN लाई डाइरेक्ट रिप्लेस गर्न सक्दैन त के गर्नु पर्यो नर्मली हामी प्रोसिड गर्छ SOCl2 हाल्छ ओके सो SOCl2 अदरवाइज PCl5 हरू हाल्दा पनि हुन्छ ओके देयर आर मेनी मेथड्स बट नर्मली वी फलो SOCl2 त्यो हुँदाखेरि चाहिँ हाम्रो हुन्छ CH3Cl हुन्छ ओके सो CH3Cl भएपछि नाउ हामीले इजिली रिप्लेस गर्नु सक्छ सो KCN हाल्नु साथ अब सब्स्टिट्युसन रिएक्सन हुन्छ किन Cl इज अ वीक न्यूक्लियोफाइल एज कम्पेयर्ड टु CN सो हाम्रो हुन्छ CH3CN ओके सो CH3CN फाइन अब CH3CN सो अघि गरेको जस्तै सो साइनाइड छ है यहाँ ट्रिपल बोन्ड छ साइनाइडलाई चाहिँ हामीले डाइरेक्टली एसिड क्याटालाइज हाइड्रेसन गर्यो भने चाहिँ इट कन्भर्ट इन्टु कार्बोक्सिलिक एसिड राइट सो CH3COH हुन्छ सिम्पल छ फाइन ओके नेक्स्ट रहेछ हाम्रो यहाँ सो याद गर्नु यसमा स्टेप अप रिएक्सनमा CN हाल्नै पर्छ कहीँ न कहीँ गएर अर्को छ इथेनामाइन टु मिथेनामाइन सो इथेनामाइन भनेको CH3CH2 amine is NH2 right so eth and amine दुईटा कार्बन छ है मिथ एन्ड अमाइन भनेपछि एउटा मात्रै कार्बन छ यहाँ फेरि CH3NH2 एउटा मात्रै कार्बन छ सो भनेपछि यहाँ दुईटा कार्बन छ यहाँ एउटा कार्बन छ भनेपछि हामीले के गर्नु पर्यो स्टेप डाउन रिएक्सन गर्नु पर्यो स्टेप डाउन भनेपछि दैट इज हफमैन ब्रोमाइड रिएक्सन सो लास्ट स्टेपमा त्यही हुन्छ है सो यसको अगाडि एमाइड हुन्छ एमाइड मीन्स यो खालके राख्नु पर्यो है NH2 सो यसमा हामी Br2 NaOH हाल्दिन्छ सो यो चाहिँ भयो हाम्रो हफमैन ब्रोमाइड रिएक्सन डिग्रेडेसन रिएक्सन भन्छ किनभने एउटा कार्बन कम्ती हुन्छ ओके बिकज यो कार्बन यहाँबाट फुत्तै निस्किन्छ सो एमाइड भयो ओके अब यहाँबाट यो चाहिँ कसरी जाने फाइन सो दैट मीन्स यसलाई C डबल बन्ड O कसरी बनाउने कुरा छ है नर्मली अब यसलाई C डबल O बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने यसले ग्रुपले डिस्टर्ब गर्दैछ है सो यो ग्रुपलाई पहिला निकाल्नु पर्छ ल बादमा हामी हाल्छ सो योलाई निकाल्नु सो यसलाई निकाल्नुको लागि चाहिँ जुन चाहिँ स्यान्डवेयर रिएक्सनको फर्स्ट स्टेप छ नि सोडियम नाइट्राइट र HCl दैट विल डू ओके सो NaNO2 plus HCl हाल्यो ओके त्यो हाल्नु साथ हाम्रोमा के हुन्छ CH3 CH2 N2 plus Cl माइनस हुन्छ ओके सो यसमा चाहिँ सपोज हामीले
वाटर हाल्यो भने एभ्रिथिङ कम्स इन्टु OH ओके सो हाम्रोमा इथेनोल बनिन्छ CH2OH ल इथेनोल बन्यो अब इथेनोलबाट यो चाहिँ अब यसलाई चाहिँ अघि गरे जस्तो सोच्नु पर्यो सो यसलाई हामी कार्बोक्सिलिक एसिड बनाउन सक्छ त्यो सोच्नु पर्यो कार्बोक्सिलिक एसिड बनायो भने त्यसमा एमाइड ट्रिट गर्नु साथ एमोनिया ट्रिट गर्नु साथ एमाइड बनिहाल्छ नि त हैन सो भन्नुको मतलब यो मिथेनोल अल्कोहललाई चाहिँ हामीले कार्बोक्सिल सो व्हाट वी हैव टु डू द स्ट्रङ अक्सिडाइजिङ एजेन्ट सो दैट इज कुनै पनि हाल्दा हुन्छ जस्तै एसिडिक K2Cr2O7 हाल्नु साथ हाम्रोमा कार्बोक्सिलिक एसिड हुन्छ हैन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो नि त सो अल्कोहललाई स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हाल्नु साथ कार्बोक्सिलिक एसिड हुन्छ सो कार्बोक्सिलिक एसिडबाट एमाइड त अघि गरिसकेको छ हामीले है दैट इज NH3 हालेर हिट गरेर भयो सो हाम्रो पहिला भन्नु पर्यो दैट इज एमाइड यसलाई डिस्टर्ब गर्छ यो ग्रुपलाई निकाल्नुको लागि हामीले यो साइनमेड रिएक्सनको फर्स्ट स्टेप दैट इज NaNO2 र HCl ट्रिट गर्नु साथ यो सल्ट बनिन्छ ओके सो सल्टलाई चाहिँ वाटर हाल्नु साथ हाम्रोमा के बनिन्छ इथेनोल बनिन्छ इथेनोललाई अक्सिडेसन गर्दा कार्बोक्सिलिक एसिड त्यहाँदेखि वन्स कार्बोक्सिलिक एसिड आएपछि त्यहाँदेखि हामी एमाइड बनाउन सकिहाल्छ एमाइडबाट डेग्रेडेसन गर्नु साथ हाम्रोमा प्रडक्ट पुग्छ ओके इन दिस वे वी हैव टु डू द कन्भर्जन सो नेक्स्ट क्वेश्चन हामीले लेखेको छ दैट इज इथेनोइक एसिड टु प्रोपेनोइक एसिड है सो इथेनोइक एसिड इज CH3CH इथेनोइक ओके सो C double bond O OH so so दुईटा कार्बन छ इथेनोइक एसिड है टु प्रोपेनोइक एसिड so propanoic acid means CH3 CH2 C double bond O OH right so ethanoic acid to propanoic acid so कार्बन काउन्ट गर्नु पर्यो फर्स्टमा 1 2 3 तीनटा कार्बन छ जबकि यहाँ दुईटा कार्बन छ सो तीनटा कार्बन र दुईटा कार्बन भनेपछि बेसिकली हाम्रो स्टेप अप रिएक्सन हुन्छ ओके सो स्टेप अप रिएक्सन गर्नै पर्छ सो स्टेप अप रिएक्सनको लागि हाम्रोमा रिएजेन्ट छ दैट इज KCN है KCN ले CN ले सब्स्टिट्युट गर्नु पर्यो अब यहाँ त सब्स्टिट्युट हुने कुरा आएन त भनेपछि यो कार्बोक्सिलिक एसिडलाई हटाउनु पर्यो सो हामी के सोच्दै छ भने कार्बोक्सिलिक एसिडलाई हटाएर अल्कोहल बनायो अल्कोहललाई SOCl2 हाल्यो गर्दा Cl आउँछ Cl लाई रिप्लेस गर्न सक्छ है त्यहाँबाट अक्सिडेसन गर्यो भने एसिटिक एटलास हाइड्रेसन गर्यो भने मोरलेस हाम्रो त्यो आउनु पर्छ ओके सो विल डु इट पहिला हामी यसलाई के गर्छ त रिडक्सन गर्छ है रिडक्सनको लागि जहिले पनि याद छ लिथियम एल्युमिनियम हाइड्राइड लिथियम एल्युमिनियम हाइड्राइड गर्नु साथ रिडक्सन हुन्छ सो CH3CH2OH सो अल्कोहललाई अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक एसिड हुन्छ है कन्ट्रोल अक्सिडेसन गर्यो भने चाहिँ यसलाई एल्डिहाइड हुन्छ है स्ट्रङ अक्सिडेसन गर्यो भने चाहिँ कार्बोक्सिलिक एसिड सो कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो भने अल्कोहल हुन्छ सो अल्कोहललाई चाहिँ हामीले के गर्न सक्छ SOCl2 हाल्यो भने हाम्रो के आउँछ CH3CH2Cl आउँछ त्यहाँबाट यसलाई के गर्नु पर्यो नाउ KCN है किन हामीले एउटा कार्बन त बढाउनै छ सो बढाएपछि CN भनेपछि अब यहाँ C पस्छ नि त है CN पस्छ सो हाम्रो हुन्छ CH3CH2CN हुन्छ हैन सो CN अब CN लाई COH त अघिदेखि बनाउँदै आएको छ सो सिम्पल छ एसिड क्याटलाइज हाइड्रेसन गर्यो भने नर्मली हिट पनि चाहिन्छ सो यो गर्यो भने चाहिँ CN will be converted into COH so in that way we can do the reaction next so methenamine to ethenamine है methenamine भनेको एउटा मात्रै कार्बन छ NH2 ethenamine मा दुईटा कार्बन हुन्छ CH3 CH2 NH2 so methenamine एउटा कार्बन ethenamine मा दुईटा कार्बन विथ अमाइन हुन्छ अब यसमा पनि हाम्रो स्टेप अप रिएक्सन गर्नुपर्छ स्टेप अप को लागि हाम्रोमा छ दैट इज KCN हल्लै पर्छ KCN है सो KCN सो यहाँ CN कसरी हाल्ने भन्दा सक्दैन CN हाल्नु डाइरेक्टली है सो यसलाई अघिको जस्तै यसलाई OH बनाउन सक्छ भन्दाखेरि यसलाई त्यो डाइजोटाइज गर्नु पर्यो फर्स्टमा डाइजोटाइज गरेर यो ग्रुप निकाल्यो त्यहाँबाट OH हाल्यो OH हालेपछि त्यहाँदेखि वी क्यान डु द सब्स्टिट्युसन है ओके सो फर्स्टमा त्यही गरौँ डाइजोटाइजेसन इज NaNO2
प्लस HCl गर्नु साथ हाम्रोमा हुन्छ CH3N2 प्लस Cl माइनस हुन्छ। यसमा हाम्रो वाटर आउनु साथ अल्कोहल बनिन्छ। यो चाहिँ एउटा नर्मल स्टेप भयो है, अल्कोहल बनिन्छ। यहाँबाट थुप्रो प्रडक्ट हुन्छ, एउटा अल्कोहल बनिन्छ। सो अल्कोहललाई फेरि के गरिदिन्छ हामी, SOCl2 हाल्छ है। SOCl2 हाल्नु साथ CH3Cl हुन्छ। अब चाहिँ हामी सब्स्टिट्युसन रिएक्सन गर्नु सक्छ। दैट इज KCN हाल्नु साथ CH3CN हुन्छ। ओके, सो योबाट डाइरेक्टली पनि हुन्छ है। दैट इज what we have to do is the reduction, that is lithium aluminum hydride हाल्यो भने रिडक्सन के गर्छ, हाइड्रोजन सप्लाई गर्छ हैन। सो हाइड्रोजन यहाँ दुईटा हाइड्रोजन जान्छ, यहाँ दुईटा हाइड्रोजन जान्छ। सो गर्दाखेरि CH2 NH2 हुन्छ। ल डाइरेक्टली साइनाइडलाई रिडक्सन गर्दाखेरि हुन्छ, साइनाइडलाई एसिड कार्बोनाइड हाइड्रोजन गरे पनि COOH हुन्छ। यो स्टेप याद गर्नु पर्यो। सो इन दैट वे वी क्यान डु द रिएक्सन। तर यसमा याद गर्नु पर्यो कार्बन काउन्ट छ। सो स्टेप अप लेखेको छ, स्टेप अप गर्नै पर्छ बिकज दुईटा कार्बन एउटा कार्बन छ। सो इन दैट वे वी विल डु द रिएक्सन। The next question is that is nitromethane to dimethyl amine. Okay, so nitromethane भनेपछि तिम्रो हुन्छ CH3NO2 र amine चाहिँ dimethyl amine भनेपछि CH3NHCH3. So this is your dimethyl amine. So secondary amine छ है। सो नाइट्रो ग्रुप छ। अब नाइट्रो ग्रुपबाट एमाइन के गर्नै पर्छ हामीले। सो नाइट्रो ग्रुपबाट एमाइन कन्भर्सनको लागि हामी के गर्छ, नर्मली रिडक्सन गर्छ। रिडक्सनको लागि नर्मली हामी चलाउँछ Sn प्लस HCl चलाउँदा पनि भयो और आइरन प्लस HCl गर्दा पनि भयो। यो नर्मल रिडक्सन छ नाइट्रो ग्रुपलाई एमिन कन्भर्ट गर्नुको लागि चाहिँ। सो हाम्रो हुन्छ CH3NH2। ओके, CH3NH2। अब CH3NH2 राइट। सो यसलाई के गर्न सक्छ भन्दाखेरि चाहिँ वी क्यान डु द कार्बल एमाइन रिएक्सन। दैट्स फर प्राइमरी एमाइन चाहिँ नि कार्बल एमाइन रिएक्सन। त्यसको लागि रिएजेन्ट चाहिँ हाम्रोमा क्लोरोफर्म CHCl3 प्लस KOH राइट। सो यो गर्दाखेरि चाहिँ यसको के बनिन्छ, आइसोसाइनेट बनिन्छ हैन, CH3NC बनिन्छ। CH3NC आइसोसाइनेट विच इज अ फल स्पेलिङ कम्पाउन्ड। अब यसलाई चाहिँ के भनेको छ भन्दाखेरि यसलाई चाहिँ रिडक्सन गर्दैछ लिथियम एल्युमिनियम हाइड्राइडले। रिडक्सन गर्नु साथ चाहिँ यहाँ पनि हाइड्रोजन पस्छ, यहाँ पनि हाइड्रोजन पस्छ गर्दाखेरि CH3 त भयो NH र यो C मा पनि H तीनवटा हाइड्रोजन पस्छ। सो इन दैट वे वी क्यान डु द कन्भर्सन। ल सो नाइट्रो ग्रुपलाई अमाइनमा कन्भर्ट गर्नुको लागि त नर्मली वी हैव टु डु द रिडक्सन विथ स्टेनलेस क्लोराइड एन्ड HCl or आइरन विथ HCl र हिट पनि चाहिन्छ यसमा। एमाइन बन्यो, एमाइन बन्यो। एमाइनलाई आइसोसाइनेट बनाउनु पर्यो, दैट इज बाइ कार्बल एमाइन रिएक्सन। ओके, त्यहाँबाट यसलाई रिडक्सन गर्नु छ, विल रिच द प्रोडक्ट। नेक्स्ट प्रोपेनोइक एसिड टु इथेनोइक एसिड। सो प्रोपेन मीन्स CH3CH2C_O। सो दिस इज आवर प्रोपेनोइक एसिड, तीनटा कार्बन भयो है। इथेनोइक एसिड मीन्स दुईटा कार्बन छ यसमा। सो इट्स अ CH3C_O। अब यहाँ हेर्नु पर्यो दुईटा कार्बन छ, यहाँ तीनटा कार्बन छ भने चाहिँ हामीले स्टेप डाउन रिएक्सन गर्नै पर्छ। स्टेप डाउन भनेपछि हफम्यान ब्रोमाइड रिएक्सन। अब अघि गरे जस्तै कार्बोक्सिलिक एसिडलाई हामीले एमाइडमा कन्भर्ट गर्नु पर्यो, एमाइडबाट मात्रै एमाइड डिग्रेडेसन रिएक्सन हुन्छ नि त हैन। सो विल कन्भर्ट इन्टु एमाइड को लागि नर्मल हाम्रो प्रोसिड्युर छ NH3 र हिट है। NH3 र हिट गर्नु साथ हाम्रोमा के हुन्छ CH3 CH2 C_O NH2 हुन्छ। त NH2 भइसकेपछि त्यहाँबाट हामी के गर्छ, ब्रोमाइड डिग्रेडेसन रिएक्सन गर्छ। सो इट्स अ Br2 प्लस NaOH लेख्दा हुन्छ, KOH लेख्दा हुन्छ, के छैन। ओके, सो यो गर्नु साथ यो बिचको C_O निस्किन्छ हैन, एउटा कार्बन कम्ती हुन्छ। सो हाम्रो आयो CH3 CH2 NH2 भयो। ओके, एमाइन बन्यो। अब एमाइनबाट चाहिँ कार्बोक्सिलिक एसिड बनाउनु पर्दैछ हैन। सो यसको लागि हामी के गर्नु सक्छ, यु हैव टु रिमुभ दिस है, एमाइन ग्रुपलाई निकाल्नु पर्छ। सो निकाल्नुको लागि त्यही हुन्छ स्यान्डविच रिएक्सनको फर्स्ट स्टेप। सो डाइजोटाइजेसन गर्नुपर्छ है।
So NaNO2 plus HCl गर्नु साथ हाम्रोमा हुन्छ CH3 CH2 and 2 plus Cl minus हुन्छ Cl minus हुन्छ त्यहाँबाट हामी के गर्न सक्छ यसलाई वाटर ट्रिट गर्यो भने अल्कोहल हुन्छ CH3 अघि के स्टेप हो CH2OH हुन्छ अब अल्कोहलबाट यो त हुन्छ नि कार्बोक्सिलिक एसिड हैन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हाल्नु पर्यो जस्तै अल्कलाइन केमन हाल्दा पनि भयो अथवा एसिडिक K2Cr2 हाल्दा पनि भयो K2Cr2O7 okay acidic potassium dichromate हाल्दा पनि हुन्छ so in this way we can do the conversion so हेर्नु है तीनटा कार्बनबाट दुईटा कार्बन गर्दा स्टेप डाउन जानै पर्छ स्टेप डाउन भनेपछि तिमीले यो रिएक्सन गर्नै पर्छ ओके सो यसको लागि एमाइड चाहियो सो कार्बोक्सिलिक एसिडबाट एमाइड बनायो एमाइडबाट यो आफै एमिन निस्किहाल्छ एमिनलाबाट चाहिँ अब यो किनभेसबाट सब्स्टिट्युसन अप्ठ्यारो हुन्छ यसलाई निकाल्नु पर्यो त डाइसोटाइजेसन गर्यो त्यहाँबाट चाहिँ तिमीले के हाल्नु सक्छौ okay डल्लै निकाल्नु सक्छ OH हाल्नु सक्छ या Cl हाल्नु सक्छ you can do the various reaction त्यहाँबाट चाहिँ OH हाल्यो किनभने हामीले कार्बोक्सिलेज so we do the oxidation